Hey guys, welcome back to my channel. This is Sarika and you're watching Sarika's World. So आजको भिडियो तिहार स्पेशल छ। आज चाहिँ म पेपरको ल्यान्टर्न बनाउन गइरहेको छु अनि यसको लागि तपाईहरुलाई A4 साइजको पेपर चाहिन्छ। तपाईसँग A4 साइजको पेपर छैन भने चार्ट पेपरलाई काटेर पनि यो गर्न सक्नुहुन्छ। अनि फर्स्टमा चाहिँ जुन मैले बाहिरको लागि व्हाइट एन्ड भित्रको लागि येलो कलरको पेपर लिएको छु अनि व्हाइट पेपरमा चाहिँ प्याटर्न बनाउँदै छु म। अनि यो बनाइसकेपछि फेरि यसकै शेपमा हामीले पेपर कटरको हेल्पले जुन हामीले बनाएको छ पेन्सिलले प्याटर्न त्यस्तै अनुसार काट्ने छौं। I'll show you later त्यो चाहिँ कसरी गर्ने भनेर। अब प्याटर्न रेडी भइसकेपछि म यसलाई काट्न गइरहेको छु अनि तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यसलाई जुन फ्लावर बनाएको छु त्यसलाई सबै नकाटेर मैले हाफ हाफ मात्रै काट्दैछु जुन शेप तपाईले हेर्न सक्नुहुन्छ त्यहाँ अनि त्यसलाई म फोल्ड गर्ने छु। म यहाँ तपाईलाई नजिकैबाट देखाउँदै छु कसरी गर्नुपर्छ भनेर। सो अब सबैलाई यसरी नै काटेर अनि फोल्ड गर्ने छु म एउटा एउटा गरेर। अनि लीफ जुन बनाएको छु मैले त्यसलाई चाहिँ सबै काटेर त्यो दुलो बनाएर राख्नुपर्ने हुन्छ। अब हाम्रो जुन बाहिरको पेपर छ आउटर पेपर त्यो चाहिँ रेडी छ। अब यसलाई फर्काएर अनि त्यसमा म अर्को भित्रको पेपर पेस्ट गर्ने छु येलो कलरको पेपर जुन हामीले पहिले अगाडि लिएर राखिसकेका थियौं। अनि तपाईहरुले येलोको जग्गामा जुन पनि कलर युज गर्न सक्नुहुन्छ। पिंकले पनि राम्रो देख्छ। अब यहाँ म फेभिस्टिकको हेल्पले पेस्ट गर्ने छु पेपरलाई। अब यो पेपर पेस्ट गरिसकेपछि म यो दुईटा एन्डलाई जोड्नको लागि फेभिस्टिकको हेल्पले फेभिस्टिक फेरि लगाएर अनि जोड्ने छु। अनि
एक साइडमा जुन एक्सेस पार्ट छ येलो त्यसलाई म सिजरको हेल्पले काट्ने छु अनि आफ्टर द्याट यो दुईटालाई एन्डलाई जोड्ने छु अनि जोड्नको लागि तपाईले स्टेपलरको हेल्पले पनि जोड्न सक्नुहुन्छ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ कसरी जोड्दै छु अनि फेभिस्टिकको हेल्पले चाहिँ नटालिएको हुनाले राम्रो टालिएन अनि मैले यहाँ स्टेपलर युज गरेको छु अनि मलाई यो प्रोसेस सजिलो पनि लाग्यो स्टेपलर सिक्योर पनि हुन्छ राम्ररी सो यु क्यान गो फर दिस अनि हाम्रो पेपर ल्यान्टर्न रेडी छ यो भित्र चाहिँ तपाईले राति एकदमै राम्रो इफेक्ट देख्छ अनि यो भित्र तपाईले क्यान्डल राखेर सजाउन सक्नुहुन्छ आजको लागि यति नै तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो अनि मैले यहाँ नाइटमा क्यान्डल राखेर खिचेर तपाईहरुलाई देखाएको छु अनि अरु प्याटर्न पनि मैले यहाँ राखेको छु मैले अरु प्याटर्न पनि बनाएको थिए so please guys subscribe to my channel, like this video, share this video with your friends. Thank you and I'll see you in my next video.